उत्तराधिकार गर्दै यो तेस्रो सेटमा पहिलो खाता खोल्न सफल भएको छ दोरपाटन क्लबले नम्बर 1-0 रिप्लोटिङ सँगसँगै नम्बर दोरपाटनको पक्षमा 2-0 नम्बर दोरपाटन क्लबको पक्षमा लाइन क्रस भएको छ नम्बर 3-0 भएको छ नम्बर दोरपाटनको पक्षमा 4-0 दस नम्बर 7 को विरोध सँगसँगै नम्बर प्रदेश नम्बर 4 को पक्षमा 1-4 वाल राइट नम्बर प्रदेश नम्बर 4 को पक्षमा 2-4 नम्बर दोरपाटनको पक्षमा 5-2 भाइ प्रहार गर्दै नम्बर प्रदेश नम्बर 4 पक्षमा नम्बर 3-5 नम्बर प्रदेश नम्बर 4 को पक्षमा 4-5 नम्बर प्रदेश नम्बर 4 को पक्षमा 5-5 बराबर दोरपाटनको पक्षमा 6-5 पावरफुल स्ट्राइक गर्दै नम्बर प्रदेश नम्बर 4 को पक्षमा 6-6 बराबर प्रदेश नम्बर 4 को तर्फबाट जसको पाइदा दोरपाटनलाई नम्बर 7-6 नम्बर फेरि प्रदेश नम्बर 4 को पक्षमा सबैले
नम्बर प्रदेश नम्बर चार को पक्षमा 87 राउंड नम्बर दर्पण को पक्षमा नम्बर 85 प्रदेश नंबर चार को पक्ष में 98 नंबर को पक्ष में 95 प्रारूपी नंबर प्रदेश नंबर चार को पक्ष में 10-9 नंबर प्रदेश नंबर चार को पक्ष में 11-9 प्रदेश नंबर चार को पक्ष में 13-10 प्रदेश नंबर चार को पक्ष में 40-11 प्रदेश नंबर चार के पक्ष में 50-11 13-15
15-18. The blessing strikes and sang in number protest number 19-15. Thank you.
Wallout number Durbadango Vaksima 1922 Pradesh number Charlie You Kusuru Sitma Kusuru Sitma Pradesh number Charlie Vaksima 1922 2024 Pradesh number 4